आज हामी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको प्राङ्गणमा छौँ। अस्पतालले सरुवा रोग सम्बन्धी उपचार मात्रै गर्छ भन्ने जनमानसमा एक प्रकारको छाप छ। तर अस्पतालले सरुवा रोग बाहेक अन्य रोगहरूको उपचार पनि गर्दै आइरहेको छ। यसका साथसाथै अस्पतालले अत्याधुनिक प्रविधिका उपकरणहरूद्वारा सेवाहरू दिँदै आइरहेको छ, जसमध्ये आज हामी तपाईलाई सिटी स्क्यानको बारेमा जानकारी गराउनेछौँ। सबभन्दा पहिले हामीनिर जुन आउनुभएको जुन बिरामीहरू हुनुहुन्छन् हैन, उहाँहरूको मेन हिस्ट्री के छ पहिला हामीले हिस्ट्रीलाई आइडेन्टिफाई गर्छौँ हैन। योमा सिटी गर्दा पनि के हुन्छ भने एउटा सादा गर्नुपर्ने हुन्छ र अर्को औषधि दिएर गर्नुपर्ने हुन्छ, जसले तपाईँको नसाहरू भित्रबाट प्लस्ट केही अर्गनहरू शरीरभित्रको अर्गनहरूलाई प्लस्ट देखिन्छ औषधि दिँदाखेरि। त्यसपछि अहिले हामीनिर आएको जुन बिरामी हुनुहुन्छ उहाँको हेडेकको केस रहेछ हैन, टाउको दुखाइ अब 2 वर्षको हिस्ट्री लिएर आउनु भएको छ। यो 2 वर्षको हिस्ट्री लिएर आउँदाखेरि हाम्रो फिजिसियन सरले के भन्नु डाक्टर साहबले के भन्नुभएको छ भने पहिला उहाँको सादा मात्रै गर्ने भनेर। त्यसै कारण अब हामीले सादा गर्दाखेरि पेसेन्टको कन्सेन्ट अब लिनुपर्ने हुन्छ, जसलाई हामी मन्जुरनामा पनि भन्छौँ हैन। त्यसको मन्जुरनामा लिइसकेपछि हामीले के गर्छौँ भने पहिला पेसेन्ट इन्फर्मेसनहरू टोटल चाहिन्छ। इन्फर्मेसनहरू चाहिँदाखेरि के हुन्छ भने रेडियोलोजीमा एजहरू र सेक्सहरू एकदम माइने राख्छ हैन। त्यसपछि हामीले के गर्छौँ भने पहिला यहाँ पेसेन्ट इन्फर्मेसनहरू हामीले राख्नुपर्ने हुन्छ। जसरी अहिले हामीले अब पेसेन्ट आइडीहरू राखिरहेछौँ हैन, एज र नेम, पेसेन्ट नेम राखिरहेछौँ, नेम सहित हामीले एज र सेक्स पनि राखिरहेछौँ। त्यसपछि योमा के हुन्छ भने जसरी सेक्समा हामीले 19 इयर्स पेसेन्ट अब सेक्स फिमेल छ हैन, त्यसपछि एज 19 इयर्स छ। यति भइसकेपछि हामीले अब के को सिटी गर्ने हो हैन। त्यसपछि यहाँ हामीले एक्जाम डिस्क्रिप्सनमा के को सिटी गर्नुपर्ने हुन्छ त्यो राखेको हुन्छ। त्यसपछि जो हाम्रो जुन एनाटोमिकल सेलेक्टरहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ कुन पार्टको गर्न लागेको हामी। यो बिरामीको हामीसँग के छ भने हेडको गर्नुपर्ने छ, त्यो पनि सादा गर्नुपर्ने छ प्लेन हैन। त्यसै कारण हामीले के गरिरहेछौँ भने पहिला प्लेनमा लिने हो। प्लेनमा एउटा एक्सियल हुन्छ, एउटा हेलिकल हुन्छ हैन। अनि हामीले के गर्छौँ भने हेलिकल जेनरली लिन्छौँ हैन। हेलिकललाई सेलेक्ट गरिसकेपछि अब हामीले के गर्छौँ भने पेसेन्ट पोजिसन गर्न जान्छौँ। एक्जामिनेसन पार्टको केही गर्दाखेरि कुनै पनि हुन त एमआरआईहरूमा भन्छन् मेटलहरू नराख्नुपर्ने हुन्छ हैन, तर सिटीमा पनि के हुन्छ भने मेटल राख्यो भने आर्टिफ्याक्टहरू आउँछ, त्यसै कारण मेटलहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो पेसेन्टमा हामीले हेडको गर्दाखेरि हेडमा जस्तो कानको बालाहरू भयो हैन, चाहे कपालको क्लिपहरू भयो, सबै हामीले रिमुभ गर्नुपर्ने हुन्छ ताकि बिम हार्डनिङ आर्टिफ्याक्टहरू जुन हुन्छ नि त्योहरू नहोस्। आर्टिफ्याक्ट भनेको के हुन्छ भने त्यो रिजनहरूमा केही तपाईँको केही अब्स्ट्रक्सनहरू हुनु, त्यो त्यहाँको पार्ट राम्रो देखिनु हैन। त्यसै कारण पहिला सबभन्दा पहिला हामीले के गर्छौँ त्यो पार्टहरूको भएको अर्नामेन्टहरू छ या मेटलहरूको केही छ त्यो पहिला हामीले रिमुभ गरिदिन्छ। त्यसपछि गएर हामीले पेसेन्टलाई भित्र राखेर हाम्रो टेबलहरू हुन्छ नि त्यो टेबललाई हामीले काउच भन्छौँ हैन, काउचमा गएर राखेर हामीले पोजिसन गर्छौँ। उहाँको 2 वर्षको हेडेकको हिस्ट्री लिएर आउनु भएको छ, उहाँलाई हेड सिटी हामीले गरिरहेछौँ। त्यसपछि सबभन्दा पहिले के हुन्छ भने हामीले बिरामीले लाएर आरामपूर्वक यो टेबलमा जसलाई हामीले काउच पनि भन्छौँ हैन, टेबलमा लाएर यो हेडको पोजिसनमा गएर सुताउने हो। ल सुत्नुहोस् त। त्यसपछि सुताइसकेपछि के हुन्छ भने हामीले टेबललाई हामीले माथि उठाउनु पर्ने हुन्छ ताकि यो टेबल यसलाई हामी ग्यान्ट्री भन्छौँ, ताकि यो टेबल ग्यान्ट्रीको बिचको भागबाट भित्र जान पाऊँ भनेर। त्यसपछि हामीले यसलाई माथि उठाइरहेछौँ। यो पेसेन्टलाई यो ग्यान्ट्रीको ठ्याक्कै सेन्टरमा पर्ने गरी हामीले पोजिसन गरिरहेछौँ। यति गरिसकेपछि के हुन्छ भने पेसेन्टले केही टाउकोहरू यताउति स्क्यानिङ गर्दाखेरि टाउकोहरू मुभ नहोस् भनेर हामीले के गर्छौँ यो बाइन्डरले पनि अलिकति बाइन्ड गरेको हुन्छ पेसेन्टलाई। यति गरिसकेपछि के हुन्छ भने पेसेन्टहरूले अलिकति पनि टाउकोहरू मुभमेन्ट गर्न सक्नुहुन्न र त्यसपछि हामीले के गर्छौँ भने पेसेन्टलाई केही इन्स्ट्रक्सनहरू पनि दिने गरेछौँ। जसरी इन्स्ट्रक्सनहरूमा के हुन्छ भने जसरी यो काउच जब भित्र जान्छन् बिरामीहरूलाई नआत्तिन लागि हामीले इन्स्ट्रक्सन दिन्छौँ र जुन पार्टको गरिरहेछन् त्यो पार्टलाई मुभ नगर्न लागि हामी रिक्वेस्ट गरेको हुन्छौँ।
मुभ गर्नुभयो भने फेरि स्क्यान बिग्रिन्छ, स्क्यान बिग्रियो भने फेरि रिपिट गर्नुपर्ने हुन्छ। यो रिपिटको कारणले गर्दा के हुन्छ भने बिरामीहरूलाई फेरि एडिसनल एक्सपोजर, रेडिएसन एक्सपोजरहरू पाउनुहुन्छ। त्यसै कारण मिनिमाइज गर्नलाई पनि हामीले सुरुमा राम्ररी इन्स्ट्रक्सन दिने गरेका छौँ। त्यसपछि के हुन्छ भने हामीले यो काउचलाई भित्र ग्यान्ट्रीभित्र लगिरहेछौँ। अब हामीले पेसेन्ट अब उहाँको टाउकोको लागि हामीले पेसेन्ट पोजिसन मजाले गरिदिएका छौँ होइन। त्यसपछि गरिसकेपछि एउटाको हामीले पोजिसनलाई सेन्टर बनाएर यसलाई 0 पोजिसनमा हामी हालिदिन्छौँ। यति भइसकेपछि हामीले इन्स्ट्रक्सन जुन छ नि दिएर म इन्स्ट्रक्सन दिँदैछु, हजुरले टाउको नचलाउनु होला, यो भित्र बाहिर गयो भने हजुर नआत्तिनु होला, एकछिन जसरी हामी राखिदिएका छौँ त्यसरी नै एकछिन बस्नु होला। हस्, यति गरेर हामीले के गर्छौँ भने अब यो कोठा छोडेर हामी आफ्नो कन्सोल भएको कोठामा जान्छौँ, जहाँबाट हामी अपरेट गरेको हुन्छ। कन्सोल कोठामा अहिले छौँ। कन्सोल कोठामा आइसकेपछि अघिको जुन हामी पेसेन्टको इन्ट्रीहरू गरेका थियौँ त्यो इन्ट्री भइसकेपछि हामीले यहाँ हेलिकल हेड भनेर पनि सेलेक्सन गरेका छौँ। त्यसपछि अब हामीले के हुन्छ भने विकिरण अब फाल्ने प्रक्रियामा जाँदैछौँ। योमा के हुन्छ भने सुरुमा हामीले टोपोग्राम लिन्छौँ, जुनमा हामीले प्लानिङ गर्छौँ कहाँदेखि कहाँसम्म हामीले स्क्यान रिजन हाम्रो कहाँदेखि लिएर कहाँसम्म हुने हो भनेर। त्यसपछि त्यसको लागि हामीले टोपोग्राम लिन लागि सुरुमा हामीले एउटा स्क्यान लिनुपर्ने हुन्छ। हाम्रो बिरामीको टोपोग्राम यहाँ आयो होइन, हेडको। अब योमा हामीले प्लान गर्छौँ कि कहाँदेखि लिएर कहाँसम्म हाम्रो रिजन कहाँदेखि कहाँसम्म हुने हो भनेर। अब हेडको गर्दाखेरि हामीले बेसदेखि लिएर भर्टेक्ससम्म हामीले प्लानिङ गरिरहेछौँ उहाँको। यति हामीले प्लान गऱ्यौँ, यहाँदेखि लिएर यहाँसम्म हामीले लिनुपर्ने हुन्छन् होइन। र यो केसमा हाम्रो टोटल पेसेन्टले पाउनुपर्ने एक्सपोजर जुन छ नि रेडिएसन एक्सपोजर एराउन्ड 14.7 सेकेन्डसम्म हामीले रेडिएसन दिन्छौँ यो पेसेन्टमा। त्यसपछि यति प्लानिङ गरिसकेपछि हामीले के गर्छौँ भने कन्फर्म गर्छौँ। अब उता रेडिएसन भइरहेछ, यहाँ हामीनिर इमेज प्रोड्युस भइरहेछ। यति भयो। हाम्रो यो मेसिनको खासियत के छ भने मिनिमम स्लाइस थिकनेस हुन्छ 0.63 mm काट्छौँ हामी यहाँ मिनिमम। यति गर्दाखेरि कुनै पनि सानोदेखि सानो लिजनहरू पनि मिस हुँदैन हाम्रो मेसिनमा। अब यति भइसकेपछि अब केही छ कि छैन त्यो हेरेर औषधि दिनुपर्छ कि पर्दैन होइन, त्यो आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्छौँ भने बिरामीलाई अघि राखेको ठाउँबाट मेसिनबाट हामी बाहिर झिकिदिन्छौँ। त्यसपछि हाम्रो पोस्ट प्रोसेसिङ सुरु गर्छौँ हामी। यति भइसकेपछि अब योमा एडिसनल हामीले चाहिँदैन, किन सानो थिन सेक्सनहरू पनि योमा आइहाल्छ होइन। बिरामीलाई त्यहाँबाट निकाल्नुपर्छ हामीले। अनि यहाँ एन्ड एक्जाम गरेर त्यसपछि म फेरि उता गएर बिरामीलाई अहिले बाहिर निकालिदिन्छु। यो गरिसकेपछि के भएको छ भने हामीसँग 3वटा फर्मेटमा आएको छ। यो मेसिन हामीसँग पहिला जति बेला हामीले इन्स्टल गरेका थियौँ त्यति बेला हाम्रो मेसिन गभर्मेन्टमा एटलिस्ट सेकेन्ड मेसिन यस्तो स्पेसलाइज मेसिनमा सेकेन्ड मेसिन थियो। यो हाम्रो 64 स्लाइसको हो। त्यति बेला हाम्रो अरू हस्पिटल गभर्मेन्ट हस्पिटलहरूमा यो मेसिन पनि अहिले अब वीर हस्पिटलहरूमा पनि अपग्रेड गर्नुभएको छ होइन। यो 64 स्लाइसको सिटी मेसिन भन्छौँ हामी होइन, जी कम्पनीको हो। पेसेन्ट हामीसँग आफ्नो पेसेन्ट अब हस्पिटलको 4 देखि 5वटा हुन्छन् होइन। हामीनिर आएको पेसेन्ट भनेको हजुरको वीर हस्पिटल भयो, ट्रमा भयो, सिभिल हस्पिटल भयो, टिचिङ भयो होइन। यहाँबाट हाम्रो रेगुलरली पेसेन्टहरू आउनुहुन्छ र एडिसनलमा हाम्रो जुन प्राइभेट हस्पिटलहरूबाट पनि प्रायः केसहरू रेफर भएर हामी कहाँ सिटीको सेवा लिन आउनुहुन्छ। दिनमा अब यसको के हुन्छ भने गर्न भनेको यसमा 40 देखि 50वटासम्म दिनमा गर्न मिल्छ यो सिटीमा होइन। तर त्यही अनुसारको म्यान पावरहरू पनि जुन चाहिन्छ होइन, किनभने यसको सिटी मात्रै गरेर पनि हुँदैन, त्यसको पोस्ट प्रोसेसिङहरू पनि धेरै हुन्छन् होइन। जसरी अब रिकन्स्ट्रक्ट गर्नुपर्ने होइन,
3Dहरू बनाउनु पर्ने, VRहरू बनाउनु पर्ने, फिल्मिङ गर्नुपर्ने, रिपोर्टिङ गर्नुपर्ने हैन। त्यो सबै गर्दाखेरि त्यही अनुसारको म्यान पावर भयो भने हामीले 40 देखि 50 वटासम्म दिनको मजाले गर्न सक्छौँ। अब यो डिआर क्यासेट यसको चाहिँ अब ब्याट्री छ यसमा हैन, 3 घण्टासम्म यसले चाहिँ यो ब्याट्रीले काम गर्छ। डिआरमा चाहिँ अलिकति प्रोसेसिङ टाइम लिन्छ। उता स्क्रिनमा चाहिँ रेडी नभइकन एक्सपोज गर्न मिल्दैन। यसको यहाँको स्क्रिनको चाहिँ रेडी भएपछि हाम्रो इपिएस शाखा, इपिएस अफिस अनि हाम्रो एक्सरे रुम र अनि हाम्रो अफिस रुममा 4 ठाउँमा चाहिँ डिस्प्ले हुन्छ। यो डिआर मेसिन हो। पहिला हामी सिआर मेसिन थियो। सिआर मेसिनले पनि हामी सिआर चाहिँ प्रोसेसिङ उतै हुन्छ मेसिन। अब यो एक्सरे चाहिँ यही हो, एक्सपोज गर्ने मेसिन चाहिँ यही नै हो। यो 500 MA को मेसिन हो हैन। अब यसमा चाहिँ हामीले यो डिआरमा चाहिँ अलिकति प्रोसेस चाहिँ ढिलो हुँदा हुँदै पनि क्लियर, अब सिआर भन्दा राम्रो क्लियर आउँछ। स्पाइनहरूको चाहिँ एकदम फ्याक्ट क्लियर आउँछ कि सजिलो। हामीलाई काम गर्न त बानी परे भएर सिआर हो हैन। अझै यो सिआर भन्दा चाहिँ डिआर एडभान्स हो। यसले चाहिँ अलिकति प्रोसेसिङ टाइम चाहिँ लिन्छ कि। दैनिक हामीले अहिले इपिएसको चाहिँ अब ग्रुपमा आउँदाखेरि हामीले 200सम्म पनि गरेका छौँ हैन। अब उसले कोटा जति दिन्छ समयले भ्याएसम्मको 200, 300, 400सम्म पनि गरेका छौँ। तर अब म्यान पावर पनि छैन हाम्रो हैन। म्यान पावर भयो भने त यसले 400सम्म नि सक्छ। तर अब यो सिआरले चाहिँ सकिरहेको थियो। डिआरमा अलिकति टाइमिङ लिन्छ के, त्यसले गर्दा चाहिँ अलिकति कमै गर्नुहोस्। यसको विशेषता चाहिँ अब त्यही हो। अब स्पाइनहरूको चाहिँ क्लियर आउँछ हैन। जुन पेसेन्टको देखिन पर्ने चाहिँ इन्फेक्सनहरू छ नि त्यसमा देखिन्छ। अब यसले चाहिँ जे होस् रोग पत्ता लगाउनलाई सिआरमा भन्दा अलिकति सजिलो छ कि, एडभान्स छ, क्लियर देखिन्छ। लामो सास तान्नुमा स्थिर, सास रोक्नुहोस्, भयो सास फेर्नु। त्यहाँको डिस्प्ले अब यहाँ आयो अनि यसलाई हामी मार्कर राख्छौँ। यो लेफ्ट साइड भयो, यो लेफ्ट मार्करलाई यसरी सेटिङ गर्नुपर्ने हुन्छ। एक ठाउँमा राखेपछि अब यसलाई अलिकति चेस्टको क्रप हामीले लिनुपर्ने कति हो इमेज हैन, त्यो अनुसार इमेजलाई क्रप यहाँबाट अलिकति गरेर इमेज हो यसरी काट्यौँ यसलाई। अब यसलाई हामी सेभ गर्छौँ। सेभ गरेपछि अब यो प्रिन्ट भन्ने यो टुल छ एउटा, प्रिन्टमा गयौँ। अब यहाँ आयो। यहाँ आएपछि यसलाई अब हामीले यसको विन्डो लेभल मिलाउन पर्छ, जुम गर्न पर्छ कति के हैन, त्यो मिलाउँदैछु। जस्तो कि अब जुम गर्न पर्यो, यसलाई जुम गरेर इमेजलाई ठिक्क फ्रेममा त्यो सिलेक्ट गर्नुपर्छ। फ्रेम हिसाबले सिलेक्ट गऱ्यौँ हैन। त्यसपछि यसको विन्डो लेभललाई अब हामी अलिकति आफूलाई चाहिने इमेज कस्तोमा राम्रो हुन्छ भनेर कन्ट्रास्ट मिलाउने हो। यो इमेज यति मिलाइसकेर अब यसलाई डाइकम प्रिन्ट भन्ने यो छ, यसमा भएपछि प्रिन्ट त्यहाँबाट अब निस्किन्छ। त्यही प्रिन्ट निस्किरहेको छ। पेसेन्ट त हाम्रो के छ, नर्मल तपाईँको ओपिडीका पेसेन्टहरू वार्डका आइसियु गरेर 50-60 जना हुन्छ र उता हाम्रो मेडिकलको 50-60 जना, कहिले 100 जना, कहिले ग्रुपमा आउँदा त दिनको 400 के अरे इपिएसको गर्नुपर्छ। इपिएस कोरिया जानेहरूको मेडिकल यहाँ 400-500 दिनको गर्नुपर्ने हुन्छ। तर त्यो सिड्युलमा 5-7 दिनको सिड्युल हुन्छ। त्यो सिड्युलभित्र 3000, 3500, 4000 जति गर्छौँ र दिनहु पनि 50-60 जना त्यसको आइराखेको हुन्छ। दोस्रो टेस्ट हुन्छ तिनीहरूको रनिङवालाहरूको, त्यो टिबी टेस्ट भनेर फेरि आइराखेको हुन्छ। त्यो अरू रेडिएसन जोखिमका छ, हामी यता आएर जुन गऱ्यौँ नि
त्यो प्रोटेक्सनको लागि हो। अब हामी त दिनमा 50-60 100जना 200जनासँग जुझ्छौँ। हामीलाई त्यो के हुन्छ तपाईँको रेडिएसनको बढी जोखिममा हामी छौँ कि हामी प्राविधिक जति हुन्छौँ नि प्राविधिक रेडिएसन जोखिममा हुन्छौँ। अब उहाँ पेसेन्ट त तपाईँ एकचोटि आउनुभयो गर्नुभयो जानुभयो होइन, तर यो एक आधमा त त्यस्तो छैन, त्यो मेन्टेन आफ्नो खानपिनले गरिहाल्छ। हामीलाई जोखिम हुन्छ, हामी त दिनको 50-60जनासँग गर्नुपर्ने हुन्छ, 100जना पनि हुन्छ, कहिले 200 हुन्छ, कहिले 500 पनि हुन्छ। त्यसकारण हामीलाई प्रोटेक्सनको लागि केही लिडहरू त यहाँ बार गरिएको छ, केही सुविधाहरू छ थपिएको यहाँ, यिनैबाट हामी जोगिएर काम गर्छौँ।